हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरुमा ससेज चाउमिनको रेसिपी सेयर गर्न गइरहेको छु। तपाई हामीले होटलहरुमा पाइने जस्तै मिठो ससेज चाउमिन घरमै सजिलैसँग बनाउन सकिन्छ। पूरै जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले ससेज चाउमिन बनाउनको लागि यहाँ हामीले 2 पिस चिकन ससेजलाई लिएका छौं। चिकनको ठाउँमा चाहिँ हजुरलाई मनपर्ने कुनै पनि ससेजलाई लिन सक्नुहुनेछ र ससेज चाहिँ हजुरले आफ्नो आवश्यकता अनुसार लिनु होला। त्यसैगरी यहाँ हामीले आवश्यकता अनुसार बोइल गरेको नुडल्सलाई लिएका छौं। नुडल्स बोइल गर्दाखेरि हजुरले अलिकति सफ्ट हुने गरी बोइल गर्नु होला र नुडल्स पनि हजुरले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। र यहाँ हामीले चाउमिन बनाउनको लागि विभिन्न भेजिटेबलहरु लिएका छौं, जसमा चाहिँ हामीले बन्दालाई मसिनो गरी काटेर लिएका छौं। यसलाई चाहिँ हामीले यसरी लामो लामो बनाएर काटेका छौं। त्यस्तै हामीले थोरै गाजरलाई पनि सेम बन्दा जस्तै लामो लामो बनाएर काटेका छौं। र यहाँ हामीले थोरै स्प्रिङ ओनियनलाई हरियो प्याजलाई काटेर लिएका छौं, यो चाहिँ अप्सनल हो। त्यस्तै यहाँ हामीले एउटा रातो खुर्सानीलाई पनि काटेर लिएका छौं। यो रातो खुर्सानी पनि अप्सनल हो, हजुरलाई पिरो मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले एउटा सानो प्याजलाई मसिनो गरी काटेर लिएका छौं र यसलाई पनि हामीले लामो लामो बनाएरै काटेका छौं। र यहाँ हामीले हरियो क्याप्सिकमलाई पनि प्याजलाई जस्तै लामो लामो बनाएर काटेर लिएका छौं। यो सबै भेजिटेबललाई चाहिँ हामीले जुलियन कटमा काटेका छौं। र यहाँ हामीले मसलामा चाहिँ थोरै ब्ल्याक पेपर लिएका छौं, मरिचको धुलो। त्यस्तै यहाँ हामीले नुन पनि लिएका छौं। नुन हजुरले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। नुन सँगसँगै यहाँ हामीले थोरै मसिनो गरी चप गरिएको लसुनलाई लिएका छौं। यो लसुनलाई चाहिँ हजुरले सकेसम्म चाउमिन बनाउँदा नछुटाइकन राख्नु होला, यसले एकदमै राम्रो टेस्ट दिन्छ। त्यस्तै यहाँ हामीले थोरै टेस्टिङ पाउडरलाई पनि लिएका छौं, अजिनोमोटो। यो चाहिँ अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ र चाउमिन बनाउँदाखेरि चाहिँ यसको हल्का प्रयोग गर्यो भने चाउमिनको टेस्ट एकदमै राम्रो हुन्छ। त्यसैगरी हामीले थोरै ब्ल्याक सोया ससलाई लिएका छौं। चाउमिन बनाउँदा हामीले यो सोया ससलाई पनि नछुटाइकन राख्नु पर्दछ। र यहाँ हामीले थोरै तेललाई पनि लिएका छौं। यति भइसकेपछि सुरुमा चाहिँ हामी यो ससेजलाई चाहिँ काट्नतर्फ लाग्छौं। हामीले यो ससेजलाई काट्दाखेरि चाहिँ यसरी बीचमा काट्ने। 2 टुक्रा पारिसकेपछि पुनः हामी यो ससेजलाई चाहिँ यसरी स्लाइस पिस बनाएर काट्छौं। र यसरी स्लाइस पिस बनाएर काटिसकेपछि अघि हामीले काटेको भेजिटेबल जस्तै यसलाई लामो लामो बनाएर काट्छौं। यसरी ससेजलाई लामो लामो बनाउँदाखेरि चाहिँ धेरै मसिनो पनि नगराउनु होला, यो चाहिँ टुक्रिन सक्छ। यस्तै गर्दै यहाँ हामीले बाँकी सबै ससेजलाई चाहिँ काट्छौं। ससेजलाई यसरी काटिसकेपछि अब चाहिँ हामी यसलाई फ्राई गर्नतर्फ लाग्छौं। यहाँ हामीले ससेजलाई फ्राई गर्नको लागि हिट अन गरेर एउटा प्यान बसालेका छौं र यसमा हामीले तेल राख्यौं। तेल हिट भइसकेपछि अघि हामीले काटेर राखेको ससेजलाई यसमा राख्दिन्छौं। हामीले यसरी ससेजलाई फ्राई गर्दाखेरि चाहिँ डिप फ्राई गर्नुपर्ने हुन्छ। त्यसैले हजुरले तेल चाहिँ ससेज डुब्ने गरी राख्नु होला र ससेजलाई फ्राई गर्दाखेरि धेरै स्ट्रङ हुने गरी पनि फ्राई नगर्नु होला र यो चाहिँ धेरै सफ्ट पनि हुनु हुँदैन। यसलाई चाहिँ हामीले हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो ससेज फ्राई भइसकेको छ र यो धेरै स्ट्रङ पनि बनेको छैन। र अब चाहिँ हामी यसलाई तेलबाट तारेर निकाल्छौं। ससेजलाई तेलबाट तारेर निकालिसकेपछि सोही प्यानको तेललाई चाहिँ हामी खनाउँछौं। र यहाँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार तेललाई राख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले थोरै तेल राख्यौं, हजुरलाई चिलो कतिको मन पर्छ त्यही अनुसार राख्नु होला। तेल हिट भइसकेपछि अघि हामीले मसिनो गरी चप गरेर लिएको यो लसुनलाई चाहिँ यसमा राख्छौं र लसुनलाई चाहिँ हामीले हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। हामीले ससेज चाउमिन मात्रै नभएर कुनै पनि चाउमिन बनाउँदाखेरि यसरी लसुनलाई ब्राउन गरायौं भने चाहिँ चाउमिनको स्मेल पनि एकदमै राम्रो आउँछ। साथसाथै लसुनले चाहिँ हाम्रो हेल्थलाई पनि एकदमै राम्रो गर्छ। त्यही भएकाले हजुरहरूले पनि लसुनलाई चाहिँ नछुटाइकन राख्नु होला। लसुन ब्राउन भइसकेपछि चाहिँ हामीले अघि काटेर लिएको यो भेजिटेबल अब राख्न गइरहेका छौं, जसमा चाहिँ हामीले क्याप्सिकम, प्याज र यो हरियो खुर्सानीलाई पनि सँगै राख्छौं। साथसाथै यो स्प्रिङ ओनियनलाई पनि राख्दिन्छौं। यति कुरा राखिसकेपछि चाहिँ यसलाई हामी हल्का फ्राई गर्छौं। यसरी भुर्दाखेरि चाहिँ हल्का यो सोते हुने गरी फुट्नु होला। यो भेजिटेबल हल्का सोते भइसकेपछि अब हामी अघि हामीले फ्राई गरेर राखेको ससेजलाई पनि यसमा राख्दिन्छौं। अन्यथा हामीले ससेजलाई चाहिँ चाउमिन पाकिसकेपछि माथिबाट टप गर्न पनि सकिन्छ।
तर यसरी भेजिटेबलसँगै राखेर ससेजलाई फ्राई गर्दाखेरि चाहिँ ससेज पनि अझ मिठो हुन्छ। र यहाँ हाम्रो ससेजसँगै भेजिटेबल पनि हल्का सत्य भइसकेको छ र अब चाहिँ यहाँ हामीले बाँकी रहेको भेजिटेबललाई राख्न गइरहेका छौँ। यहाँ हामीले बाँकी रहेको गाजर र बन्दालाई पनि राखिसकेपछि यसलाई पनि हामीले हल्का सत्य हुने गरी फ्राई गर्ने। हजुरहरूले यसरी भेजिटेबललाई फ्राई गर्दाखेरि चाहिँ हिटको मात्रालाई केही बढाउनु होला, अन्यथा हामीले नर्मल हिटमा यसलाई फ्राई गर्दाखेरि चाहिँ भेजिटेबलबाट पानी आउन सक्छ र पानी आयो भने चाहिँ हाम्रो चाउमिन केही मात्रामा गिलो हुन सक्छ। र हाम्रो भेजिटेबल पनि सत्य भइसकेको छ र अब चाहिँ हामी यसमा अघि हामीले लिएको यो बोइल गरेको नुडल्सलाई राख्छौँ। नुडल्सलाई राखिसकेपछि भेजिटेबलमा नुडल्स राम्रोसँग मोल्डिने गरी चलाउनु पर्छ। यसरी चलाउँदाखेरि चाहिँ हजुरहरूले आफ्नै तरिकाले पनि चलाउन सक्नुहुनेछ। यसलाई हल्का चलाइसकेपछि अब हामी यसमा नुन राख्न गइरहेका छौँ। मैले अघि पनि भनिसकेको छु नुन हजुरहरूले आफ्नो स्वादअनुसार राख्नु होला। त्यस्तै गरी यसमा हामी यो ब्ल्याक पेपरलाई पनि राख्छौँ, मरिचको धुलो। मरिचको धुलो सँगसँगै हामीले लिएको यो अजिनोमोटोलाई पनि हामी यसमा राखिदिन्छौँ। यति कुरा राखिसकेपछि पुनः पनि हामीले चाउमिनलाई चलाइदिने। यसरी चलाउँदाखेरि चाहिँ राखेको मसला चाउमिनको सबैतिर राम्रोसँग मोलिने गरी चलाउनु पर्दछ। र यहाँ चाहिँ हामीले यसलाई चलाउनको लागि एउटा साधारण काँटाको प्रयोग गरेका छौँ। र अर्को कुरा हामीले मसला राखिसकेपछि चाउमिनलाई यसरी भुट्दाखेरि हिटको मात्रालाई चाहिँ केही बढाएर भुट्दाखेरि चाउमिन राम्रोसँग भुटिन्छ। र चाउमिनले एकैछिन भुटिसकेपछि अब चाहिँ हामी यसमा सोया ससलाई राख्न गइरहेका छौँ। यहाँ अघि हामीले लिएको सोया ससलाई राख्यौँ र यसरी सोया सस राख्दाखेरि हजुरहरूलाई कतिको कलर मनपर्छ त्यही अनुसारको राख्न सक्नुहुनेछ। हामीलाई चाहिँ चाउमिनमा हल्का लाइट कलर मनपर्ने भएकोले यहाँ हामीले धेरै सोया ससलाई राखेका छैनौँ। र सोया सस राखिसकेपछि पनि पुनः हामीले चाउमिनमा सबैतिर राम्रोसँग सोया सस मोलिने गरी चलाउनु पर्दछ। साथसाथै हामीले चाउमिनलाई पनि राम्रोसँग भुटिने गरी भुट्ने। अन्यथा हजुरहरूलाई चाउमिन ड्राई मनपर्छ भने आफूलाई मनपर्ने जति ड्राई बनाएर पनि खान सक्नुहुनेछ। र यहाँ चाहिँ हाम्रो चाउमिन पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ र यसलाई चाहिँ हामीले एउटा बोलमा राखेर सर्भ गर्न गइरहेका छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाउमिन चाहिँ केही सुक्खा रहेको छ, किनभने हामीलाई चाहिँ चिल्लो कम मनपर्ने भएकोले हामीले चाउमिनलाई केही सुक्खा बनाएका छौँ। र यसको माथिबाट चाहिँ हामीले थोरै स्प्रिङ ओनियन राख्यौँ, यो चाहिँ अप्सनल हो। र यसरी बनाएको चाउमिन चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि घरमा ट्राई गर्नुहोला। देख्दाखेरि यो सिम्पल देखिए तापनि यसको टेस्ट भने एकदमै राम्रो हुन्छ। हामीले यस्तै गरी धेरै कस्टमरलाई चाउमिन बनाएर सर्भ गरिसकेका छौँ र हाम्रो कस्टमर एकदमै खुसी हुनुहुन्छ। आशा छ हजुरहरूले पनि यस्तै गरी चाउमिन बनाएर खानुहुनेछ र यो रेसिपीबाट हजुरहरू इम्प्रेस पनि हुनुहुनेछ। अब यसमा हजुरहरूलाई मनपर्ने छ जस्तै टोमेटो केचप, चिली सस राखेर पनि खान सक्नुहुनेछ। अन्यथा हजुरहरूले यसलाई यत्तिकै पनि खान सक्नुहुनेछ, यत्तिकै खाँदा पनि मिठो हुन्छ। हजुरलाई आजको हाम्रो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला। आजको लागि यति नै, बाई बाई।